आज म तपाईँहरूलाई साँधेको भटमास बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ भटमास। मैले सेतो भटमास युज गरेको छु, अर्को ब्राउन भटमास, कालो भटमास युज गर्दा पनि हुन्छ। प्याज, हरियो खुर्सानी, हरियो धनियाँ, बोइल गरेको गोलभेडा, कागती, नुन, रातो खुर्सानीको धुलो, बेसार, मेथी अनि तेल। सुरुमा भटमासलाई एउटा प्यान तताएर त्यसमा राम्ररी चलाउँदै फ्राई गर्ने। तेलहरू केही युज गर्नु पर्दैन। भटमासलाई प्यानमा यसरी हालेर चलाउँदै ड्राई रोस्ट गर्ने। भटमासलाई फ्राई गर्दा चाहिँ यसरी चलाइरहनु पर्छ, नत्र एउटा साइडबाट मात्र ब्राउन हुन्छ। फेरि भटमास राम्ररी फ्राई हुन थालेपछि भटमासको कलर अलिअलि चेन्ज हुन्छ अनि बोक्रा पनि फुटेको देखिन्छ। त्यसपछि यसलाई एउटा भाँडोमा झिक्ने। भटमास तातो तातो हुँदा अलि नरम हुन्छ, त्यसैले यसलाई चिसो हुन दिने। त्यसपछि यसमा प्याज, हरियो खुर्सानी, हरियो धनियाँ, बोइल गरेको गोलभेडा, नुन, खुर्सानीको धुलो हाल्ने। अनि यसमा अमिलोको लागि कागती पनि हाल्ने। अब यसलाई झान्नको लागि एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि अब यसमा थोरै मेथी पुर्याउने। तेलमा पुराएको मेथी यस्तो ब्राउन कलरको हुन थालिसकेपछि हिट अफ गरेर यसमा थोरै बेसार हाल्ने अनि यो तातो तातो तेललाई अघिको भटमास भएको कचौरामा यसरी हाल्ने। अब यसलाई राम्ररी हातले यसरी मुस्ने। बोइल गरेको गोलभेडालाई मैले हातले यसरी थिचेर फुटाएको छु अनि बोक्रा पनि झिकेर पालेको छु। यसरी राम्ररी मिक्स गरिसकेपछि साँधेको भटमास रेडी हुन्छ। तपाईँलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।